नमस्ते यान वेलकम टु बिएनबी क्लास बिएनबी क्लासमा तपाईँ सबैजनालाई स्वागत छ सुरु गर्नुभन्दा पहिला कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला अर्को सानो अनुरोध कृपया यो भिडियो पुरा हेर्नुहोला अनि मात्र तपाईँ सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ यो हाम्रो भिडियो चाहिँ पुरानो भिडियोकै निरन्तरता भन्न सक्छौँ हामी पुरानो क्वेसन एन्सरहरू चाहिँ दिने प्रयास गर्दछौँ आज पुनः एउटा नयाँ क्वेसन लिएर चाहिँ हामी प्रस्तुत भएको छौँ त्यसको आन्सर चाहिँ तपाईँले लेखन शैलीमा पनि मद्दत पुग्नेछ र यो कन्फ्युजनवाला कोइसन्सहरू पनि के भन्छ स हामी सोल्भ गर्न सक्छौँ भन्ने हिसाबले हामीले ल्याएको छौँ केही कुरा भयो भने कमेन्ट गरेर हामीले बताउनु होला यो आज हाम्रो यो भाग एक छ यो ऱ्यान्डम हामी क्वेसन्सहरू लिन्छौँ अनि त्यसको आन्सर चाहिँ दिने प्र प्रयास गर्नेछौँ ओल्ड क्वेसन एन्ड आन्सर पुरानो प्रश्न र उत्तर भाग एक होइन त सुरु गरौँ आजको हाम्रो प्रश्न छ वाइ डु वी विड क्यास वाट आर द रिस्क इन क्यास ट्रान्जेक्सन्स यो हाम्रो एडिबिएल कृषि विकास ब्याङ्कको दुई हजार छिहत्तरी दस चारमा चाहिँ सोधिएको प्रश्न छ हामीले नगद किन आवश्यक हुन्छ नगद कारोबारको जोखिमहरू उल्लेख गर्नुहोस् एउटा सानो क्वेसन छ तर यो दस नम्बरमा या पाँच नम्बरमा जेमा पनि सोध्न सक्छ त्यस हिसाबले चाहिँ हामीहरूले यहाँ चाहिँ ल्याएको छौँ हामी सुरुवात गर्छौँ क्यास इज द लिक्विड एसेट्स अफ अल विच हेल्प्स इन मिटिङ अब्लिकेसन्स वेन दे कम डु विदाउट इन्करिङ एनी लसेस क्यास इज सबभन्दा तरल सम्पत्ति हुन्छ जसले चाहिँ हामी दैनिक रूपमा हाम्रो दायित्वहरू पुरा गर्नका निम्ति आवश्यक पर्छ हामीलाई किन चाहिन्छ क्यास वाइ वी विड क्यास यसको आन्सरमा हामी वी विड क्यास फर फलोइङ मोटिभ्स नगद आवश्यकताको उद्देश्य नगद हामीले किन चाहिन्छ त्यसका लागि पहिलो ट्रान्ज्याक्टिभ मोटिभ कारोबारको उद्देश्य टु क्यारी आउट ट्रान्जेक्सन्स वेन एभर निडेड हामीलाई कारोबार गर्न दैनिक रूपमा कारोबार त गर्नु पऱ्यो नि ब्याङ्कले त्यो गर्नको लागि हामीले केही चाहिन्छ नगद चाहिन्छ प्रिकसनरी मोटिभ सावधानीको उद्देश्य टु किप क्यास टु टेक प्रकसन्स अन अनसर्टेन कन्डिसन्स अनसर्टेन होइन अपरिचित अवस्थामा चाहिँ हामीले कुनै किसिमको सावधानी लिनका निम्ति हामीले क्यास चाहिन्छ तेस्रो स्पेकुलेटिभ मोटिभ सट्टाबाजीको उद्देश्य टु मेक ए स्पेकुलेसन वेन एभर अपर्च्युनिटी अराइज कहिले कहीँ यस्तो अवस्था आउँछ यस्तो सिचुएसन आउँछ जुन बेला चाहिँ हामीले होइन सट्टाबाजी ग्याम्ब्लिङ जस्तो काम गर्नुपर्छ हामीले थाहा हुन्छ कि हामी त्यहाँबाट पैसा कमाउन सक्छौँ त्यसका लागि पनि हामीले क्यास चाहिन्छ चा। इन्भेस्टमेन्ट मोटिभ लगानीको उद्देश्य टु मेक प्रोफिटेबल इन्भेस्टमेन्ट अब कुनै बेला इन्भेस्टमेन्ट लङ टर्म होइन लगानीका अवसरहरू आउँछन् र हामीसँग यदि होइन अधिक क्यास हामीसँग क्यास उपलब्ध भएन नगद उपलब्ध भएन भने हामी त्यो लगानी गर्न सक्दैनौँ सो यो चाहिँ चारवटा त्यस्ता उद्देश्यहरू हुन् जसका कारण हामीले के चाहिन्छ नगद चाहिन्छ अब क्यास ट्रान्जेक्सन्स आर भेरी युजफुल हामीले थाहा छ एकदम युजफुल हुन्छ तर यहाँ वाट इट इन बम्स रिस्क होइन जोखिम पनि हुन्छ अब मुख्य जोखिमहरू जुन के हुन्छ अब यो चाहिँ हाम्रो नगद कारोबारको कारो जोखिमहरू यसको बारेमा हामी यहाँ कुरा गर्छौँ पहिलो रिस्क अफ थेप्ट चोरीको जोखिम नगद जहिले पनि चोरी हुन सक्ने सम्भावना बढी हुन्छ चाहे त्यो क्यास ब्याङ्कको भल्टमा होस् या हाम्रो आफ्नो पर्सहरू वालेटहरूमा होस् दोस्रो रिस्क अफ फ्रड लस अफ क्यास हराउने वा घोटाला यो घाटालाई होइन घोटालाको जोखिम जहिले पनि क्यास भयो भने कसैले तपाईँसँग लिन सक्छ अनि सक्छ मसँग छैन तपाईँकै होइन क्यास चाहिँ कसैले उठायो र उसले भन् होइन मसँग छैन या तपाईँसँग पकेटमा छ भने त हराउने पनि चान्सेस हुनसक्छ त्यसो करेन्सी क्यान बी टर्न एन्ड बिकम अनज मुद्रा च्यातिने जोखिम नगद भनेको मुद्राको रूपमा हुन्छ र मुद्रा च्यातिन सक्छ किनभने बढीभन्दा बन्द। बढी हामीले राख्ने मुद्रा भने के हुन्छ कागजको हुन्छ च्यातियो भने त्यो युजलेस हुन सक्दछ त्यो त क्यास इज बल्की वेन युजमेन छ नि ठुलो कारोबारमा नगदको परिवार झन् ज़न, झन्झटिलो हुन्छ सबैले थाहा छ नगद अब तपाईँले दस लाख रुपियाँ कतै लग्नु छ भने त्यो सायद तपाईँले सानो लाग्छ तर एक करोड रुपियाँ कतै लग्नु पऱ्यो भने धेरै नै ठुलो रकम हुन्छ जुन चाहिँ झन्झटिलो हुन्छ को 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 बड़ न? रिस्क अफ मनी लन्ड्रिङ एन्ड ट्रेडिस फाइनेन्सिङ सम्पत्ति शुद्धिकरण र आतङ्कवाद वित्तीकरणको जोखिम यो जहिले पनि हुन्छ जहाँ का क्यासको कारोबार हुन्छ त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण र आतंकवाद वित्तीयकरणको होइन मनी लन्ड्रिङ एन्ड ट्रेडिस फाइनेन्सिङको जोखिम एकदमै उच्च हुने गर्छ क्यास ट्रान्जेक्सन्स एन्ड द अफ नगद कारोबारमा चाहिँ कार्यभार बढी बढ्छ किन एउटा त नगद मिलाउनु पऱ्यो होइन काउन्ट गर्नु पऱ्यो त्यसमा गडबड भयो भने त्यो रिस्क प्लस तपाईँको क्यास ट्रान्जेक्सन्स एक ठाउँबाट अर्को ठाउँमा लग्नु ल्याउनु त्यो अर्को झन्झटिलो त्यसैले कारोबारमा चाहिँ नगद कारोबारमा कार्यभार बढ्छ क्यास ट्रान्जेक्सन एक्सपेन्सिभ द डिजिटल वन्स महँगो महँगीको जोखिम क्यास ट्रान्जेक्सन जहिले पनि महँगो हुन्छ किनभने तपाईँको यदि नगद कारोबार बढी भयो भने त्यो नगदलाई ह्यान्डल गर्नलाई तपाईँले अब त्यो बक्सा बनाउनु पऱ्यो होइन त्यसले मिलाउनलाई होइन जसले चाहिँ ब्याङ्किङमा सर्टिङ भन्छ सर्टिङको लागि एक्स्ट्रा मान्छे राखेर रा, क्यासहरू सर्ट गरिन्छ जस कारणले हाम्रो खर्च बढ्न जान्छ आठौँ रिस्क अफ इलिगल ट्रान्ज्याक्सन्स थ्रु क्यास ट्रान्सफर यो सबैलाई थाहा छ गैर कानुनी रकमान्तरको जोखिम जति पनि घुस हुन्छ केबाट दिइन्छ नगदबाट त न हो होइन र रिस्क अफ फल्सिफाइड अर डुप्लिकेट इन्भोइसेस झुटो र नक्कल बिल भाउचरको जोखिम क्यास ट्रान्जेक्सनमा के हुन्छ भन्दाखेरि चा मान्छेले चाहिँ झुटो बिल दिन्छ अब मानस डिजिटलबाट कुनै पेमेन्ट गर्नुभयो भने त्यहाँ त बिल जेनेरेट हुन्छ जुन कि ओरिजिनल हो तपाईँको सबै डिटेल अनुसार हुन्छ तर नगद कारोबार गर्यो भने मान्छेले के गर्छ आज तपाईँले एउटा बिल दियो तर भोलि ट्याक्स अफिसमा या त्यस्तो निकायमा पेस गर्नु पर्यो भने अर्को इन्भोइस अर्को बिल पनि बनाउन सकिन्छ सो त्यो पनि बढ्दो हुन्छ यदि हामीले क्यासमा कारोबार गऱ्यौँ भने यी चाहिँ केही जोखिमहरू थिए अब अन्त्यमा कन्क्लुजन क्यास इज द मोस्ट लिक्विड एसेट्स यो एकदम तरल सम्पत्ति हो बट इट मस्ट बी ह्यान्डल प्रोपरली यसलाई सावधानीपूर्वक हामीले चाहिँ म्यानेज व्यवस्थित गर्नुपर्छ टु क्रिएट अ ब्यालेन्स अघि एउटा सन्तुलन बनाउँछ केका बिचमा लिक्विडिटी र प्रोफिटेबिलिटी तरलता र नाफा कमाउने क्षमता बिच बिकज इक्सेस लिक्विडी गुड इट प्रफिट्स हामीले बढी तरल क्यास आफूसँग राख्यो भने हाम्रो हामी नाफा कमाउने होइन ना, जुन अवसर हुन्छ त्यो गुमाउन सक्छौँ र अर्को हातमा अन अदर ह्यान्ड इक्सेस फोकस अन प्रफिट धेरै चाहिँ नाफा कमाएर सबै क्यासको लगानी गरिदियो भने हाम्रो लिक्विडिटीको मेन रिजल्ट लिक्विडिटी प्रब्लम्स लिक्विडिटी समस्या आउन सक्छ जसको कारण हामी लस अफ कस्टमर्स एन्ड गुडविल हामी ग्राहकलाई पनि गुमाउन सक्छौँ र आफ्नो गुडविल होइन शाखालाई पनि हामी समाप्त पार्न सक्छौँ आजको लागि यतिकै नै हामी पुनः अझ भिडियोहरू अझ एन्सर क्वेसन्सका भिडियोहरू लिएर आउनेछौँ तपाईँसम्मको लागि डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट अन आवर भिडियो क्लिक अन द लोगो टु सब्सक्राइब किप लर्निङ विथ बिएन क्लास क्लस यस् थ्याङ्क यू सो मच केही भयो भने कमेन्टमा भनेर कमेन्ट गरेर हामीले बताउनु होला